राधे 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 राधे। मैले एउटा जग्गामा अलिकति समय लिए, मैले एउटा ठाउँमा माताश्रीले सायदै भागवत पुराणमा त्यति बेलाको क्षण चाहिँ के थियो भने भगवान् श्रीकृष्णले राधालाई सबै गोपिनीहरूलाई छोडेर अन्त्य जाँदै गरेको बेला एउटा प्रसङ्ग थियो। मैले माताश्रीले रुदै भाषण गरेको हेरेको थिएँ। त्यो मैले पहिलोपल्ट त्यसरी एकजना दासी देखेँ, एकजना भक्त देखेँ, जो चाहिँ मानव स्वयं उहाँ आफै राधा हो, उहाँ आफै गोपिनी हो जस्तै गरेर भगवान् श्रीकृष्णको त्यो कथा सुनाउँदै उहाँ रोइरहनु भएको थियो। मैले माताश्रीको लागि चाहिँ म एउटा दुइटा लाइन उहाँलाई उहाँको भक्तिलाई समर्पण गरेर गाउन गइरहेको छु। सी मेजर दिनुहोस् न ल मेरो भाइ, दादरा ल दादरा, हिन्दी भजन भजन है यो खासमा। हीरे मोती महना चाहूं मैं तो चाहूं संगम तेरा तेरी दासी तू है मेरा कान्हा चंदा बाहों में तुझ में गुम हो जाओ तेरे नाम से सो जाओ सब लगाओ सबैले कहना